वेलकम ब्याक गाइज, के छ हाल खबर? सन्चै हुनुहुन्छ? आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ मैले क्याननको एकदमै पपुलर M50 को सक्सेसरको रूपमा आएको M50 Mark II को बारेमा कुरा गर्दैछु र यो Mark II लाई मैले अनबक्सिङ पनि गर्दैछु र यसको नेपाली मार्केटमा प्राइस भन्नुपर्दाखेरि 1 लाख भन्दा तल 1 लाख हाराहारीमा यसको प्राइस पर्छ र यो चाहिँ अहिले उपलब्ध भइ नसकेको भएर धेरै स्टोरहरुमा हामीले पाउन सक्दैनौं र यसको पहिलाको जेनेरेसनको M50 चाहिँ हामीले मजाले पाउन सक्छौं र M50 र M50 Mark II मा त्यति धेरै डिफरेन्स केही पनि छैन। अलिअलि सफ्टवेयरमा इम्प्रुभमेन्ट छ भने अलिअलि फोटो क्वालिटीमा इम्प्रुभ भएको छ र प्राइस पनि यसको त्यति धेरै महँगो छैन। $50 को तलमाथि छ भन्दा पनि हुन्छ। यो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो क्यामेरा सम्बन्धी रिलेटेड भिडियोहरु पनि यो च्यानलमा आइरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईहरुलाई आफ्नो पर्चेज डिसिजनको लागि एकदमै बेटर फिल हुन सक्छ। त्यसैले सब्स्क्राइब गर्नु होला, घण्टी बजाउन नबिर्सनु होला। सबैभन्दा पहिला मैले अपलोड गरेको भिडियोहरु तपाईहरुकोमा आइपुग्नेछ। ढिलो नगरिकन म यसलाई अनबक्सिङ गर्छु र अनबक्सिङ पछि तपाईहरुलाई म यसको बारेमा भन्ने छु। अलिकता यसको डिटेल इन्फर्मेसन म त्यसमा भन्ने छु है त। हेर्दै गर्नु होला लास्टसम्म। ढिलो नगरिकन म बक्स खोल्छु र बक्समा चाहिँ हामीले यहाँनिर देख्न सक्छौं EOS Kiss M2 र EOS M50 Mark II लेखेको एउटा पेपर गाइड। त्यस्तै गरी यहाँनिर वारेन्टी इन्फर्मेसनको लागि एउटा अर्को पेपर पनि हामीले देख्न सक्छौं र यो पछि हामीले यसलाई साइड लगाएर हेर्नुपर्दा यहाँनिर हामीले एउटा क्यामेरा स्ट्र्याप देख्न सक्छौं जसलाई चाहिँ बोकेर हिँड्नको लागि यसले हेल्प गर्छ भने यहाँनिर अर्को ब्याट्री रहेको छ। ब्याट्री चाहिँ खासै त्यति धेरै ठुलो साइजको छैन, ठिकै साइजको छ र अर्को यहाँनिर छ यो चाहिँ ब्याट्री चार्जर। यसले चाहिँ हामीले चार्ज गर्न सक्छौं भने यहाँनिर अर्को रहेको छ लेन्स। यो लेन्स चाहिँ 1545 को लेन्स USM मोटर युज गरिएको लेन्स छ। अलिकता स्मुथ छ अरु लेन्सहरु भन्दा। यसको मोटर चाहिँ अलिकता बेटर मलाई लागेको छ। त्यस्तै गरी यहाँनिर रहेको छ मेन यसको बडी डिजाइन। अहिले M50 मा र Mark II मा चाहिँ उस्तै नै डिजाइन छ, खासै त्यति धेरै फरक केही पनि छैन र 90% अथवा 99% सिमिलर नै छ M50 भन्दा M50 Mark II उस्तै छ दुईटै। यसमा चाहिँ हामीले 24.1 मेगापिक्सल पाउन सक्छौं भने यो चाहिँ 2020 को अक्टोबरमा मात्रै रिलिज भएको हो। अहिले त्यति धेरै उपलब्ध भइसकेको छैन र यसलाई हेर्नु पर्दाखेरि हामीले विभिन्न साइडमा चाहिँ यहाँ USB पोर्ट र HDMI पोर्ट यतापट्टि साइडमा देख्न सक्छौं जसले चाहिँ अलिकता हामीलाई लाइभ स्ट्रिमिङहरुको लागि सजिलो बनाउँछ भने अर्कोपट्टि साइडमा चाहिँ हामीले अडियो ज्याक र माइक्रोफोन ज्याक देख्न सक्छौं भने यो चाहिँ फ्लिप स्क्रिनमा आउँछ। सबैभन्दा यसको राम्रो भनेको यो आर्टिकुलेटिङ स्क्रिन हो र जता पनि रोटेट गर्न सकिन्छ। यसले गर्दाखेरि ब्लग बनाउने मानिसहरुको लागि एकदमै हेल्प हुन्छ यसले। यो चाहिँ स्पेशली अझ भन्नुपर्दाखेरि ब्लगरहरुको लागि चाहिँ ओरिएन्टेड गरेर लिएर आएको क्यामेरा हो। यो स्क्रिन चाहिँ पहिला M50 मा चाहिँ यसमा आफै रेकर्ड बटन हुन्थेन यसमा स्क्रिनमा भने यसमा चाहिँ रेकर्ड बटन पनि हालेर लिएर आएको छ अहिले। त्यस्तै गरी यसलाई चाहिँ तल साइडमा हामीले ब्याट्री हाल्न सक्छौं। ब्याट्री हालिसकेपछि ब्याट्री र यसको मेमोरी कार्ड एउटै स्लटमा लाग्छ जसले गर्दाखेरि अलिकता कन्भिनियन्ट चाहिँ हुँदैन। ब्याट्री निकालेपछि आफै अफ हुन्छ क्यामेरा र अगाडि हामीले यहाँनिर लेन्स लगाउन सक्छौं। लेन्स लगाउनको लागि तपाईहरुले यो सेतो डटलाई दुईटा डटलाई चाहिँ म्याच गरेर अलिकता रोटेट गर्नुभयो भने यो लेन्स लगाउन सकिन्छ। यो इन्टरचेन्जेबल लेन्स हो र यो चाहिँ EF-M माउन्टमा आउँछ। क्याननको माउन्टहरु हुन्छ, EF-S हुन्छ, EF माउन्ट हुन्छ र यो चाहिँ EF-M माउन्ट। त्यस्तै गरी यसमा चाहिँ हामीले भिडियो खिच्न सक्छौं। भिडियो चाहिँ 4K रेकर्ड गर्न सक्छौं। 4K रेकर्ड चाहिँ 24 FPS सम्म गर्न सकिन्छ भने 1080p चाहिँ 60 FPS सम्म गर्न सकिन्छ। अब 4K रेकर्ड गर्दाखेरि यो आफैमा पनि क्रप सेन्सर साइजको क्यामेरा हो। यसको क्रप फ्याक्टर 1.6 हुन्छ भने त्यो बाइक पनि यसले 4K रेकर्ड गर्दाखेरि यसको क्रप फ्याक्टर 1.6 भइदिन्छ। त्यसले गर्दाखेरि एकदमै थोरै एरिया मात्रै लेन्सको अथवा चाहिँ यसको सेन्सरले थोरै एरिया मात्रै युज गर्छ 4K को लागि। त्यसैले गर्दा त्यति बेटर क्वालिटीको 4K चाहिँ हामीले पाउन सक्दैनौं लो लाइटको कन्डिसनमा पनि। र यसले 1080p चाहिँ 60 फ्रेम पर सेकेन्ड सम्म रेकर्ड गर्न सक्छ भने 4:2 कलर बिट चाहिँ यसले एक्सटर्नल रेकर्डिङ गर्दा HDMI बाट रेकर्डिङ गर्दाखेरि रेकर्ड गर्न सक्छ। त्यस्तै यसमा कनेक्टिभिटीको कुरा गर्नु पर्दाखेरि वाइफाई NFC हामीले पाउन सक्छौं र यहाँनिर हामीले एउटा यो बटन देख्न सक्छौं जसलाई प्रेस गरेर चाहिँ हामीले यो लेन्सलाई बाहिर निकाल्ने अथवा चाहिँ हाल्ने गर्न सक्छौं। त्यस्तै गरी अब यो डट छ, यो डटलाई म्याच गर्यो भने हामीले यसलाई लगाउन सक्छौं र युट्युबको लागि लाइभ स्ट्रिमिङको लागि त्यस्तै भिडियो रेकर्डिङको लागि पनि यो क्यामेरा चाहिँ राम्रो छ। यो चाहिँ अहिले अलिकति इम्प्रुभ भएको छ सफ्टवेयर। र ब्रस्ट मोडको कुरा गर्नुपर्दाखेरि यसले 1 सेकेन्डमा 10 वटा फोटो खिच्न सक्छ। 10 फ्रेम पर सेकेन्डको चाहिँ यसले फोटो खिच्न सक्छ भने यसको ISO चाहिँ 100 देखि 25600 सम्म बुस्ट हुन्छ र एक्सट्रिम कन्डिसनमा यसको ISO बढेर 51200 सम्म चाहिँ यसको ISO पुग्छ। अब यसमा चाहिँ अलिकता इम्प्रुभ भनेको ब्याट्रीमा इम्प्रुभ गरेको छ। M50 Mark I मा चाहिँ 235 वटा फोटो खिच्न सक्थ्यौं भने M50 Mark II मा चाहिँ हामीले 250 वटा फोटो खिच्न सक्छौं र यसले चाहिँ टिकटक भिडियोहरु बनाउनु पर्दाखेरि भर्टिकल भिडियो पनि यसले सपोर्ट गर्छ।
हेरिदिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अरू भिडियोमा फेरि भेट हुने नै छ। आजको लागि म बिदा हुन्छु। लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै भिडियोहरू अरू पनि आउँदैछन्। यदि तपाईँहरूलाई रिभ्यू पनि हेर्न मन लागेको छ भने कृपया कमेन्ट गर्नुहोला। म बिस्तारै सम्भव भएसम्म भिडियो बनाउँदै जानेछु। आजलाई यति नै, बिदा हुन्छु। हस्त नमस्ते।